पल्साको घटनालाई विगत हामीले जुन घटनाक्रमको जन्म भयो त्यो बेलादेखि नै पल्साको बारेमा जनमत परिस्थिति पालिकाको चाहिँ नि अवस्था उनीसँग भएको चाहिँ नि परिस्थितिलाई हामीले चाहिँ नजदिकबाट अनुसन्धानात्मक रूपमा पनि राज्यलाई घचघचाएको अवस्था पनि हो र अहिले आएर चाहिँ के भन्दा नवलपुर र चाहिँ तपाईँको चाहिँ अब तनहुमा चाहिँ मुद्दा चल्यो मुद्दा चले पश्चात चाहिँ उच्च अदालत पोखराबाट चाहिँ उनले सफाई पाएको अवस्था पनि हो जेल पनि गए पूर्वपक्षको लागि र चाहिँ के भन्दाखेरि त्यहाँ उच्च अदालतबाट अहिले आएर चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ सर्वोच्चमा चाहिँ अब यो विवादास्पद भयो प्रमाण पुगेन पल्सा दोषी हुन सक्छन् भन्ने खालको चाहिँ अब उच्च अदालतको न्यायाधीशले चाहिँ के भन्दा पुनरावेदन गरेको अवस्था हो यो पुनरावेदनमा सर्वोच्च अदालतको दुई सम्मानित न्यायाधीशबाट यसलाई चाहिँ के भन्दाखेरि कार्यान्वयन गर्नु भन्ने खालको आदेश आएको अवस्थाले एकातर्फ नेपाली जनताहरूको चाहिँ के भन्दाखेरि न्यायालय प्रतिको चाहिँ के भन्दा फसेलाको चाहिँ आदेश र पल्सामाथि चाहिँ हुन गएको यो चाहिँ के भन्दा परिस्थिति र चौतर्फी हैन आक्रमणको कतै शिकार बन्न त पुग्दैनन् भन्ने कुरामा उनका शुभेच्छक र नायकप्रति चाहिँ के भन्दा नेपाली देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले चाहिँ चिन्ता र चाहिँ चिन्तित भएको अवस्था पक्कै पनि हो हेर्नुहोस्। भनेपछि हजुरले चाहिँ अब एउटा पूर्व डिएससी भएको नाताले चाहिँ सर्वोच्चले चाहिँ के होला सफाई देला कि नदेला एउटा नीति नियम सिस्टम एन्ड परिभाषालाई हामीले हेर्दा 2074 को चाहिँ आचार संहिता जुन अन्तर्गत आचार संहिताको दफा 219 अन्तर्गत यी सब कुराहरूलाई चाहिँ त्यहाँ व्याख्या विश्लेषण गरेका कुराहरू छन् र चाहिँ के भन्दा नाबालिकाले चाहिँ अब बयान फेरेका कुराहरू पनि छन् जाहेरीकर्ताहरूले पनि बयान फेरेको कुराहरू छ त्यसले गर्दाखेरि के त भन्दाखेरि अहिले सर्वोच्च अदालतबाट नजिर पनि छ नजिर के छ भन्दाखेरि यदि चाहिँ जबरजस्ती करणी भएको चाहिँ पीडितलाई हैन कुनै लोभ प्रलोभनमा पारेर अभिव्यक्ति दिन लगाएर चाहिँ त्यस्तो गरियो भने त्यसलाई प्रमाणको रूपमा लिन हुँदैन। जस्तै आछामा पनि तपाईको के भन्दाखेरि नाबालिकाले मलाई जबरजस्ती चाहिँ एउटा करणी भयो भनेर झुटा आरोप लागेको 6 वर्ष कैद भएकै अवस्था थियो विद्यमान हैन। त्यसले गर्दा यो के हुन्छ पुनरावेदन जाने हो कानुनी प्रक्रिया हो हेर्नुहोस् हैन। अब उच्च अदालतको चाहिँ वकिलबाट चाहिँ के भन्दाखेरि भनौँ कानुनी उपचारको लागि चाहिँ के भन्दा फेरि चाहिँ सर्वोच्चमा आएको चाहिँ यो अवस्था पनि हो। देशको अदालतको पनि अदालत सर्वोच्च अदालतबाट चाहिँ के भन्दाखेरि अब चाहिँ उहाँलाई चाहिँ अब भनौँ एउटा सफाई दिने परिस्थिति बन्न सक्छ। किन भन्दाखेरि यदि चाहिँ उनी दोषी थिए भने जाहेरवालाले जाहेरी फेर्नु पीडितले चाहिँ के भएर सम्मानित अदालतको कठघरामा उभिएर हैन महिला चाहिँ यस्तो भएको होइन दाइ समानको मान्छे हो मैले माया गर्थे भनेर यो खालको कुराहरू जन्मिनु र उनलाई के भन्दा जबरजस्ती करણીको आरोपमा नभएर यौनजन्य हिसाबमा चाहिँ 10,25,000 जरिमाना गरेर उन्मुक्ति पाएको अवस्था हेर्नुहोस्। त्यो विगतको अवस्थालाई यदि जिल्ला अदालतको चाहिँ नजिरलाई नमान्ने उच्चको अदालत नजिर नमान्ने हो भने त के भन्दा कानुन चाहिँ कहाँ छ भन्नेको प्रश्न जन्मिन्छ हेर्नुहोस्। एउटा देशको नायक हैन देशको चाहिँ एउटा जाजोल्य मानतारा देश तथा विदेशमा एउटा चाहिँ पल्सा भनेपछि देशको लागि केही गरौँ भने उसको कति क्रेज छ हेर्नुहोस्। धनगढीमा हेर्नुहोस् हैन त्यत्रो क्रेज छ लाखौँ मान्छेहरू समर्थन गरेका छन्। यो देश हाँक्ने एउटा कलाकार भएर चाहिँ भोलि देश हाँक्ने एउटा चाहिँ एउटा नेतृत्व बन्न सक्ने क्षमता भएको ऊर्जावान व्यक्ति र नायकलाई चाहिँ के भन्दा यस्तो प्रकारको चाहिँ के भन्दा पटक पटक प्रताडना दिने खालका चाहिँ एउटा वातावरण सृजना भएको छ। यसले चाहिँ के भन्दा जनतामा चाहिँ यो चाहिँ न्यायिक प्रशासनको व्यवस्थालाई एउटा चुनौती पनि ठहरेको छ। सरकारले के भन्दा आफूले गरेका गल्ती कमजोरी देशद्रोहन भ्रष्टाचार अन्याय अत्याचार यावत कुराहरूलाई काण्डबाट फेरि अर्को काण्ड जन्माएर डाइभर्सन गर्ने चाहिँ यो परिस्थिति जन्मेको हो कि भन्ने प्रश्न चाहिँ यहाँ खडा भएको छ। अनि षड्यन्त्र के भएन तपाईँको षड्यन्त्र तपाईँले हेर्नु न ललिता निवासको षड्यन्त्र भयो त्यो सुनकाण्ड आयो सुनकाण्डबाट अर्को काण्ड जन्मिन्छ त काण्डै काण्ड छ डाइभर्सन गर्ने काण्ड हेर्नुहोस्। तपाईँको न्याय निरूपण भएको छैन। अब सुनकाण्डको चाहिँ उच्च नेतृत्वहरूलाई फर्काउन सकेन। दुईटा प्रधानमन्त्रीलाई चाहिँ राज्यले पूर्व प्रधानमन्त्रीलाई ललिता निवासमा कार्यवाही गर्न सकेन हेर्नुहोस्। यहाँ लाउडा काण्ड भयो धमिजा काण्ड भयो तपाईँको ओम्नी काण्ड भयो तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट काण्ड भयो अब चाहिँ यो तपाईँको चाहिँ यो यति काण्ड भयो यो त दर्जनौं काण्डमा चाहिँ अरबौं चाहिँ भ्रष्टाचार गरेर देश राज्य र चाहिँ दुनियाँलाई चाहिँ एउटा अचम्बित पारेको भ्रमित पारेको चाहिँ नेतृत्वले देशलाई नै बेचिसके देश रहला कि नरहला भन्ने अवस्था आइसक्यो भने एउटा पल्साको पछाडि हैन यसरी चाहिँ हात धोएर राज्य सरकार लाग्छ भने त्यो एउटा दुर्भाग्यपूर्ण विडम्बना हो किन। उसलाई त एउटा प्रोत्साहन गर्नुपर्ने राष्ट्रिय सम्मान गर्नुपर्ने। अब अदालतमा मुद्दा दायर भइसक्यो फौजदारी यो चाहिँ बलात्कार भनेको के हुन्छ भन्दा फौजदारी अभियोग हो। यो फौजदारी अभियोगमा चाहिँ टेक एन्ड गिभको कुरा हुँदैन।
यो चाहिँ जघन्य अपराध। यो जघन्य अपराधमा जब चाहिँ जिल्ला अदालत उच्च अदालतबाट सफाई पाएर बाहिर निस्केको अवस्थामा फेरि सर्वोच्चमा आएर चाहिँ के भन्दाखेरि यो कानुनी त्रुटि भयो, पल्साको केही दोष हुनसक्छ भन्ने कुरा। अब ठिक छ, नाबालिकाले मलाई मेरो चाहिँ दाइ मानेको थिएँ, मैले माया गर्थेँ, मैले भनेको जे भने पनि के त भन्दाखेरि प्रलोभनमा आएर भनेको भए तापनि पीडितले नै के भन्दा उन्मुक्ति दिएको अवस्था पनि छ। त्यो कुरालाई सर्वोच्च अदालतले प्रमाणको रूपमा मान्दैन। यहाँ त प्रमाण ऐनको 2031 को चाहिँ दफा चाहिँ तपाईँको 3 र 4 मा पनि विभिन्न खालको वर्णन गरिएको अवस्था छ। तथापि भन्न खोजेको के भन्दा एउटा व्यक्तिले कतिसम्म न्याय जिल्ला अदालतमा उछिल्याएको छ, उच्चमा उछिल्याएको छ, सर्वोच्चमा उछिल्याएको छ भने उसको मान मर्यादा सम्मान इज्जत प्रतिष्ठा समेतलाई चाहिँ के त मध्यनजर राखेर बलात्कारको मुद्दामा चाहिँ अभियोग दायर गरेर प्रहरी प्रतिनिधिबाट सम्मानित न्यायालयबाट चाहिँ न्याय निरूपण भए पश्चात फेरि चाहिँ यो खालको परिस्थिति जन्मनु भने त आफैमा शङ्कास्पद हो। ठुलो षड्यन्त्र भइरहेछ। षड्यन्त्र देखियो नि तपाईँको। आज चाहिँ सन्दीप लामिछानेको 20 लाखमा पनि त्यो यदि चाहिँ मैले तपाईँलाई के भन्छु भने प्रमाण यो चाहिँ के भन्दा फौजदारी अभियोगको अब यो चाहिँ आचार संहिता अन्तर्गत त्यसलाई चाहिँ के भन्दा फौजदारी केस अन्तर्गत लिन्छ। दिवानी केस, फौजदारी केस, बाल अदालत, वैदेशिक रोजगार विभिन्न खालका यो भनौँ अदालतहरू खोलिएको छ। तर के त भन्दाखेरि उनलाई जब चाहिँ के भन्दा 10,25,000 जरिमाना दिएर सफाई दिएको अवस्थामा फेरि अहिले आएर एउटा पात्र खडा गरेर राज्यका संयन्त्रहरूले गरेको भ्रष्टाचार विभेद र देश दोहन गरेका कुराहरूले पन्छाउनलाई नागरिकको चाहिँ मनलाई डाइभर्सन गरेर चाहिँ कहिलेसम्म बेकु बनाउने र एउटा पलकै पछाडि कहिलेसम्म लाग्ने भन्ने प्रश्न हो क्या। जसलाई सम्मान गर्नुपर्ने इज्जत गर्नुपर्ने जब उनलाई दायर गरेको मुद्दा नै प्रमाणित भएको छैन, मुद्दा प्रमाणित नभएर अर्को मुद्दा यौन जन्य हिंसामा बलात्कार भएन यौन जन्य हिंसामा चाहिँ उनलाई के गरिरहेछ भन्दाखेरि सजाय भनौँ धरोटी लिएको छ भने अहिले आएर फेरि त्यो कुराहरूलाई त्रुटि भयो भने जिल्ला अदालतले के हेरेको थियो, उच्च अदालतले के हेरेको थियो है। त्यो कुरालाई के भन्दा जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि अदालतको पनि अदालत अभिभागीय संस्था सर्वोच्च अदालतबाटको न्यायाधीशज्यूको सम्पर्क पुगेको छ। त्यसलाई चाहिँ निरूपण र चाहिँ पल्साले न्याय पाउँछन् जस्तो मलाई लाग्छ। पल्सा त अब भागे भन्ने पनि आइरहेछ न्युजहरू। अनि पल्सा किन भाग्ने? पल्सा किन भाग्ने? भाग्नु हुँदैन। किन भाग्नु हुन्न भन्दा डराउनु हुँदैन, प्रतिवाद गर्नुपर्छ। हेर्नुहोस्, किनभने डेमोक्रेटिक कन्ट्री हेर्नुहोस्, नेपालमा के भन्दा देशमा न्याय छ, न्याय मरेको छैन भन्ने हिसाबले एउटा युवाले त्यस्तो चाहिँ लाखौँ करोडौँ जनताले समर्थन र सम्मान गरेको देशको नायक जस्तो व्यक्ति भाग्नु भनेको त अपराध स्वीकार गर्नु हो। त्यसैले नभागेर किन भन्दा उनलाई सुरुको अदालतबाट पनि जबरजस्ती करणी भएको प्रमाणित गर्न सकेका छैन। त्यसैले यो मुद्दामा चाहिँ अदालतको पनि अदालत सर्वोच्च अदालतबाट न्याय निरूपण हुन्छ र निष्पक्ष रूपमा चाहिँ हुन्छ। तथापि किन भन्दा यहाँ त के भन्दा पार्टीका न्यायाधीश छन्, पार्टीका कर्मचारी छन्, पार्टीका शिक्षक छन्, पार्टीका डाक्टर छन्, पुरै पार्टी छ। अब पत्रकारमा पनि तपाईँ चाहिँ एमालेको होला, उहाँ माओवादीको होला, उहाँ काङ्ग्रेसको होला, म चाहिँ अब राप्रपाको होला। यो त्यो पार्टीले गर्दाखेरि पार्टीका कोटाभित्र चाहिँ कोटा अनुसारको चाहिँ न्यायाधीशको नियुक्ति हुँदा चोलेजना शमशेरको हालत देख्नु। एउटा देशको प्रधान न्यायाधीशले चाहिँ नजरबन्द बनाइयो, खेलाइकन बहिर्गमन गराइयो। सुशीला कार्कीलाई पनि त्यस्तै खालको परिस्थिति जन्म्यो भने जस्तो विगतमा हामीले हेर्दाखेरि न्यायालयप्रति हाम्रो चाहिँ के भन्दाखेरि विरोध होइन, तर न्यायालयले पनि परिचालन गर्ने नेतृत्व पनि के छन् भन्दा दोषी छन्। त्यसैले षड्यन्त्रपूर्वक पल्सालाई फेरि फसाएर दबाएर पचाउनको लागि गरिएको भने यो ठुलो अक्षम्य अपराध हो। यो अपराधको लागि जनताले के गर्छ, भोलि रोडमा आन्दोलन गर्छ। यो आन्दोलनलाई सरकारले थेक्न सक्ने क्षमता राख्नुपर्छ, किन न्याय मरेको छैन। अभिभावकीय संस्थाले चाहिँ पल्साको हकमा न्याय निरूपण हुनेछ भन्ने सारा जनताहरू आशावादी भएर वेट एन्ड सीमा बसेको अवस्था अवश्य पनि हो। हेर्नुहोस्, जस्तो अब पल्साको कुराकानी जोडिराख्दा पल्साको यो जुन न्युज आएको थियो नि, त्यही दिनमा चाहिँ एउटा महोत्सवमा पल्सा गएको थिए, त्यसमा चाहिँ ब्रासलेट पनि हरायो अरे क्या। अब कसरी यो पल्साको त्यही दिनमा त्यस्तो न्युज आउनु, यो हराउनुलाई कसरी लिनु भएको छ यहाँले? अब कैलालीकोमा चाहिँ के भन्दाखेरि एउटा सेलिब्रिटी हुन्, एउटा देशको नायक पनि हो होइन, अब नायकको रूपमा चर्चित एउटा अभियन्ता पनि हुन् होइन, एउटा चाहिँ हिरो पनि हुन् र देशको भविष्यको नेतृत्व पनि हुन् होइन। अब चाहिँ फिल्म जगतमा आएका राजेश हमाल भए होइन, अब त्यसैको जय किसनजी हुनुभयो होइन। उहाँहरू चाहिँ देशको एउटा प्रतिभा हो, उहाँहरूको सम्मान चाहिँ गर्नुपर्छ राष्ट्रले। तथापि त्यहाँ त्यो क्रेजमा जसले पनि सेल्फी खेल्न जान्छ, एउटा आफ्नो चाहिँ मन परेको हिरोलाई त जसले पनि माया गर्छ। माया गर्दाखेरि त्यत्रो चाहिँ हजारौँ त्यहाँ भिड थियो, भिडमा चाहिँ त खस्न सक्छ, बल्ल लाग्छ 3 तोलाको ब्रासलेट चाहिँ हराएको भन्ने कुरा पनि मैले सुनेको थिएँ होइन। त्यो उनीहरूले के त्यस्तो एउटा क्रेज भएको देशले यसले देशको लागि केही गर्छ। विश्वमा चाहिँ चलचित्र जगतबाट सन्देश चेतनामूलक सन्देश र राष्ट्र परिवर्तन गर्ने मुद्दामा अगाडि बढ्ने एउटा चाहिँ युवालाई यस प्रकारको तपाईँको के भन्दाखेरि पटक
प्रताडित गर्नु, पटक पटक मानहानि गर्नु, पटक पटक चरित्र हत्या गर्नु, यो त देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा हामीले मात्र नभएर देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले र अन्य उनलाई चिन्ने व्यक्तित्वहरूले चाहिँ एउटा चाहिँ के भन्दा एउटा क्वेसन मार्क राखेर चाहिँ वाच एन्ड सीमा हेरिरहेको अवस्था पनि हो। हेर्नुहोस् हजुर, जस्तो अब बलात्कार मुद्दामा एकजना मान्छे मारेको उसमा कोइरी पनि पक्राउ पर्नु भएको थियो, के अरे उहाँको मुद्दा चाहिँ चलिरहेको थियो, तर सर्वोच्चले फैसला दियो एकै दिन। तर नेताहरू बालकृष्ण खाँड पनि छुटे, तर पललाई चाहिँ भित्र लिनलाई किन यो षड्यन्त्र भइरहेछ भनेर धेरैले भनिरहेछन्। अनि यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ यो टोपबहादुर रायमाझी, बालकृष्ण खाँड चाहिँ त्यो निमित्त पात्र हुन्। विशेष गरेर देशको चाहिँ उत्कृष्ट एनसेल काण्ड पनि आइरहेको थियो, एनसेललाई छायामा पारे त एनसेलको चाहिँ के भन्दा 135 अर्ब डलरको कुरा थियो। हेर्नुहोस्, उनीहरू 66 अरबको चाहिँ के भन्दा 66 अरबमा बेचेर खाएर 6 अरबमा बेच्ने नाटक गरे। हेर्नुहोस्, यसमा कुनै पनि देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, संसद, बिचौलिया, व्यापारी कोही पनि अछुतो छैन। हेर्नुहोस्, देशको यो चाहिँ सबभन्दा नेपालको यति कमजोर शासन प्रणाली नेपालको इतिहासमा आजसम्म भएको थिएन। त्यही अन्तर्गत यति एनसेलको जस्तो चाहिँ भ्रष्टाचार अहिलेसम्मको भएको थिएन। यसमा 2 खरबको चाहिँ प्रोपर्टीलाई आज 6 अरबमा बेचेर सारा यिनले कमिसन खाए। विगतमा एनसेलले भनेको थिएन मैले एमालेलाई 10 अरब दिएको छु, काङ्ग्रेसलाई 10 अरब दिएको छु, माओवादीलाई 10 अरब दिएको छु, मेरो पैसा देऊ त्यो कर तिर्छु भनेको थियो। भनेपछि यस्तो चाहिँ देशलाई दोहन गरेर यिनीहरूले आफ्नै राज्य चलाएर मेरै बाउको वीरता हो, मेरै श्रीमतीले ल्याएको दाइजो हो, मेरो पुर्खाले रचेको चाहिँ यो के भन्न पैतृक सम्पत्तिको रूपमा तपाईँ हाम्रो देशलाई यिनले बेचिरहेका छन्, देश लुटिरहेका छन्, यिनको पेवा देश तपाईँ हाम्रो देश हो। त्यसैले बालकृष्ण खाँड, टोपबहादुर रायमाझी यी निमित्त पात्र हुन्। हाई कमान्डका नेता, शिष्टाचार नेताहरू जोगिएको अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दा लक्ष्मी कोइरेको पनि के भन्दा योजनाकार एउटा असैलाई घाइते भएको अवस्थामा एम्बुलेन्समा गए लाँदाखेरि थुतेर मार्ने योजनाकार लक्ष्मी प्रसाद कोइरी, लक्ष्मी कोइरीले चाहिँ अस्ति बकाइदा इज्जत दिए योजनाकार थिए। गोरकाण्डमा चाहिँ उपेन्द्र यादव योजनाकार थिए। 26 जना मान्छे मरेका छन्। कत्रा आउनुहोस्, निर्मला पन्तको अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेका छैन। सामूहिक मरम बलात्कारपछि हत्या भएको भनेपछि यस्ता देशका भनौँ घटनाक्रमलाई नहेर्ने एउटा पल शाहकै पछि परेको छ, हात धोएर पछि परेको छ, पुछर्ने उठिरहेछ। अब विवाहमा बहिनीको विवाहमा बोलाएन भने षड्यन्त्रका कुरा पनि कता कता आए। तर त्यो कुरो भन्दा सर्वहारा पर्वको प्रधानमन्त्रीले चाहिँ अब लाखौँ करोडौँ खर्च गरेर छोरीको बिहा गर्छन् भने यो देखियो नि त। यो सर्वहारा हो कि यो सामन्तवादी हो कि अधिनायकवादी हो कि पुँजीवादी हो कि कहाँ छ राजनीति? यहाँ त सिद्धान्त बिनाको राजनीति चलेको छ। यहाँ जसले जे गरे पनि हुन्छ। तथापि हामीलाई लाग्छ न्यायालयले पल शाहलाई चाहिँ उन्मुक्ति दिन्छ। तपाईँ ढुक्क हुनुहोस्, डराउनु पर्दैन, खुलेआम चाहिँ प्रतिवाद गर्नुपर्छ, विचार दिनुपर्छ, बोल्नुपर्छ उनको हकमा। पल शाह भनेको के भन्दा पल शाहसँग व्यक्तिगत चिन्जान परिस्थिति होइन, ऊ देशको एउटा गहना हो होइन, देशको एउटा गहना हो, एउटा यो देशको जाजल्यमान ताराको रूपमा रहेको। त्यो चाहिँ युवालाई राज्यले उन्मुक्ति दिएर उसको पेसालाई अझै सहयोग, राष्ट्रिय सम्मान दिएर अगाडि बढाउनुपर्छ। पल शाहलाई उन्मुक्ति चाहिँ अब किन भन्दा विचाराधीन रहेको मुद्दामा म त न्यायाधीश होइन, तथापि के भने सम्मानित सर्वोच्च अदालतबाट उनलाई चाहिँ न्याय हुनेछ भन्ने चाहिँ हामी आशा लिएका छौँ। जस्तो कार्यक्रम अन्त्यमा पनि छ उनलाई चाहिँ अब जो पलजीलाई चाहिँ हिरासतमा लिएर अनुसन्धान अघि बढ्छ कि के होला त? बाहिरबाट लड्नुहुन्छ मान्छे होइन, अहिलेको परिस्थिति बाहिरबाट कुरा देखिया छ। किन भन्दा अब सर्वोच्च अदालतबाट केस्तोको नजिर फसेला हुन्छ, त्यो एउटा वाच एन्ड सीको कुरा पनि छ होइन। पक्राउ पर्ने सम्भावना होइन, पक्राउ त किनभने गल्ती मैले भनि नि सकेँ। उनले जुन एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दा जति कुरा चाहिँ लम्बाए पनि होइन, जति कुरा बङ्गाए पनि, जति कुरा लटपटाए पनि वास्तवमा जुन आरोपमा उनलाई पक्राउ गरेर अनुसन्धान भयो त्यो आरोपै प्रमाणित भएन नि त। जब आरोपै प्रमाणित नभइसकेपछि सर्वोच्च अदालतमा अब चाहिँ त्यहाँको एउटा चाहिँ के भन्दा 1 स्टेप माथि जाने सरकारी वकिलको एउटा कार्यप्रणाली कानुन त गएको अवस्था हो। हेर्नुहोस्, यसमा रिसिभी भन्न पनि मिल्दैन, किन त्यहाँको चाहिँ चित्त नबुझेमा अदालतको विरुद्धमा त्यहाँको वकिल सरकारी वकिल चाहिँ अगाडि 1 स्टेप जस्तै जिल्लाको निर्णय असन्तुष्टि भयो भने उच्चमा जान्छ, उच्चको भयो भने सर्वोच्च आउने विधि प्रणाली अन्तर्गत तत्काल पक्राउ पर्ने अवस्था पनि छैन। फाइल चाहिँ खुल्छ, फाइलबाट एउटा निरूपण हुन्छ। किन अब चाहिँ तपाईँको चाहिँ मातहत रहेका अदालतले गरेको प्रमाणलाई सर्वोच्च अदालतले पुनः बुझ्दैन। हेर्नुहोस्, त्यो कुरो बुझ्नुहोस्, त्यसलाई नै के भन्दा टेकेर अगाडि बढ्ने कुरा हो। त्यसैले पलले चाहिँ अब उन्मुक्ति पाउँछन् हामीले आशा गरौँ। राज्यले पनि के भन्दा यस्ता काण्डमाथि ताण्डव मचाएर युवाहरूको भविष्य बिगार्ने काममा सतर्क, सजग र अभिभावक भूमिका निर्वाह गरोस् भन्ने तपाईँको टेलिभिजनद्वारा देशको सरकार, देशको प्रधानमन्त्री पुष्पकमल दाहाल ज्यूलाई म चाहिँ जानकारी, ध्यानाकर्षण अपिल पनि गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई महत्त्वपूर्ण समयको लागि। धन्यवाद। जय जननी जय मातृभूमि। एउटा